काङ्ग्रेसको यसअघि भदौ सोह्रदेखि उन्नाइस गतेसम्म महाधिवेशन तोकिएको थियो शेरबहादुर देउवा नेतृत्वको वैधानिक कार्यकाल भने भदौ तिस गते सकिँदैछ तर शनिबार केन्द्रीय कार्य समितिको बैठकबाट सार्वजनिक गरिएको नयाँ कार्यतालिका अनुसार आउँदो मङ्सिर नौदेखि तेह्र गतेसम्म काठमाडौँमा चौधौँ महाधिवेशन हुने भएको छ उक्त बैठकबाट ओडा सभापति र क्षेत्रीय प्रतिनिधि मात्रै गाउँ तथा नगर अधिवेशनका मतदाता हुने निर्णय समेत गरेको छ विधानमा भएको क्रियाशीलले चयन गर्ने व्यवस्था संशोधन गर्दै काङ्ग्रेसले ओडा सभापति र क्षेत्रीय प्रतिनिधिहरू मात्रै गाउँ तथा नगर अधिवेशनका मतदाता हुने निर्णय गरेको हो त्यसो त पार्टीको चौधौँ महाधिवेशनका लागि गाउँ नगर उपमहानगर र महानगर, महानगर कार्य समिति सभापतिको उम्मेद्वार क्षेत्रीय प्रतिनिधिबाट हुन पाउने व्यवस्था समेत गरिएको छ विधानको धारा आठ एक क र धारा नौ एक खमा उल्लेख गरिएको क्रमशः गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण काङ्ग्रेसका क्रियाशील सदस्य गाउँपालिका अधिवेशनका र नगर उपमहानगर महानगरपालिका क्षेत्रभित्रका काङ्ग्रेसका क्रियाशील सदस्य नगरपालिका अधिवेशनका सदस्य भनिएकोमा गाउँपालिका क्षेत्रभित्रका ओडा सभापति र क्षेत्रीय प्रतिनिधि तथा नगरपालिका क्षेत्रभित्रका ओडा सभापति र क्षेत्रीय प्रतिनिधि भनी संशोधन गर्ने निर्णय केन्द्रीय समितिबाट भएको छ यता पटक पटक महाधिवेशन सारेकोमा भने राजनीतिक विश्लेषकहरूले संविधानको मर्म छलेर तथा क्रियाशील सदस्यताको विवाद समाधान नगरी संवैधानिक व्यवस्था मिचेर नयाँ कार्यतालिका ल्याएकोमा आपत्ति जनाएका छन् काङ्ग्रेसका अनुसार दसैँ अगाडि नै देशभरबाट चार हजारभन्दा बढी केन्द्रीय महाधिवेशन प्रतिनिधि चयन भइसक्नेछन् त्यसपछि दसैँ र तिहारको बीच पारेर कार्तिक दस एघार र बाह्र गते सात प्रदेशको अधिवेशन हुनेछ संविधान अनुसार काङ्ग्रेसको वैधानिकता सङ्कटमा परेको आरोप लागिरहँदा पार्टीकै केही वरिष्ठ नेताहरू भने आरोप स्वीकार्न तयार छैनन् तर कतिपय नेताहरूले भने काङ्ग्रेसभित्र आफैले कसरी जित्ने र नेतृत्व कसरी आफ्नो पक्षमा पार्ने भन्ने हानाथाप तीव्र रहेको बताएका छन् भाग भण्डार लाभहानीको दौपेच मात्र नभई साङ्गठनिक चुस्तता वैचारिक प्रखरता एवं वैधानिक व्यवस्था पालना नेतृत्व चुकेको आक्षेप लगाएका छन् हुन पनि एनको दफा चौन्न दुईमा निर्धारित महाधिवेशन गर्न नसक्ने दललाई कारवाही गर्ने व्यवस्था रहेको छ दफा सोह्र अनुसार महाधिवेशन नभएमा पचास हजार रुपैयाँ जरिवाना तिरेर छ महिना म्याद थप्न सकिन्छ तर यो कानुन संविधानसँग बाजिएकाले अदालतबाट खारेज हुने जोखिम छ संविधानको धारा दुई सय उनतरीमा राजनैतिक दलको गठन दर्ता र सञ्चालनको व्यवस्था छ जहाँ कुनै पनि दलको प्रदेश र केन्द्रीय महाधिवेशन पाँच वर्षभित्र हुनुपर्ने उल्लेख छ विधान अनुसार पनि क्रियाशील सदस्यता वितरण र नवीकरण प्रत्येक वर्ष गर्नुपर्ने हुन्छ क्रियाशील सदस्यताको विवाद नटुङ्गिँदा विधान र संविधान विपरीत हुने गरी पुनः अर्को कार्यतालिका ल्याइएकोमा नेताहरूले अहिलेको कार्यतालिका अनुसार महाधिवेशन गर्न सके त्यो संवैधानिक हुने र पार्टीको वैधता बचाउन सकिने दावी समेत गरेका छन् ओमकार टेलिभिजनका लागि शान्तामसाल काठमाडौँ